भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि म केही बाँकी कविताहरू वाचन गर्दैछु। कविता पठाउनु भएको छ ललित प्रकाश चन्दज्यूले, उहाँ हुनुहुन्छ बाँके कोहलपुरबाट। उहाँको कविताको शीर्षक रहेको छ मेरो गाउँ। त्यो सल्लाघारीको बीचबाट बुकी र आकुराहरूसँग खेल्दै, ऐसुलु र काफलको रससँग रसिलो स्वाद लिँदै, न्याउली र कोइलीका सुरिलो भाकासँगै डालीमा काफल टिप्ने काफ्लेनीहरू विरह र वेदनाका भाकाहरूमा वैशाख बोक्राउने गर्दछन्। नयाँ पालुवाहरूमा लुकामारी गर्दै जुरेलीहरू आफ्नो यौवन साटासाट गरिरहेका हुन्छन्। नयाँ पालुवाहरूमा लुकामारी गर्दै जुरेलीहरू आफ्नो यौवन साटासाट गरिरहेका हुन्छन्। त्यही त हो मेरो गाउँ, त्यही त हो मेरो गाउँ। झ्याली र सिङ्गारुको तालमा आफ्नै मौलिक ठाडी भाकामा आफ्ना विरहको गीत गाउँदै वनभरि रमाउने गर्छिन् घाँस काट्ने घसेरीहरू। ढिकी र जाँतोमा बिहानी ल्याउने आमा र दिदीहरू, त्यही त हो मेरो गाउँ। सङ्घर्ष र क्रान्तिको शिक्षालय, समानता र न्यायको न्यायालय, माओ लेनिन र मार्क्सको आदर्श बोकेको, त्यही त हो मेरो गाउँ। बेरी नदीको काखमा बसेको सिस्ने हिमालको मुस्कानमा हाँसेको, न्याय र समानताको पक्षमा बेरी नदी जस्तै कहिल्यै नथाक्ने, सिस्ने हिमाल झैँ कहिल्यै नझुक्ने, त्यही त हो मेरो गाउँ, त्यही त हो मेरो गाउँ। हजुर, मेरो गाउँ शीर्षकमा निकै नै मिठो कविता लेखेर पठाउनु भएको थियो ललित प्रकाश चन्दज्यूले। ललित प्रकाश चन्दज्यूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यति दिनसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै ललित प्रकाश चन्दज्यूको मेरो गाउँ शीर्षकको कवितालाई म हेटुङ्याउँछु। हामीलाई सुन्दै रहनुहोला।